फेरि फेरि पुरानै रूपमा फर्काउन मिल्दैन, फेरि पुरानै रूपमा फर्काउन मिल्दैन, म खरानी हुँ अझै डराउन मिल्दैन, फेरि पुरानै रूपमा फर्काउन मिल्दैन, म खरानी हुँ अझै डराउन मिल्दैन। नुन छर्किने हातहरूको भिडभाड छ यता, नुन छर्किने हातको भिडभाड छ यता, नुन छर्किने हातको भिडभाड छ यता, घाउ छ लुकाउनुस् देखाउन मिल्दैन, नुन छर्किने हातको भिडभाड छ यता, घाउ छ लुकाउनुस् देखाउन मिल्दैन। तिम्रो प्रविधिले एक निर्जीव मसिन बोल्छ, तिम्रो प्रविधिले एक निर्जीव मसिन बोल्छ, तर बाको तस्बिर बोल्ने बनाउन मिल्दैन। अहिले मेरो बुवा हुनुहुन्न, जीवित हुनुहुन्न, मलाई सुनिराख्नु भएको छैन अहिले। तिम्रो प्रविधिले एक निर्जीव मसिन बोल्छ, तर बाको तस्बिर बोल्ने बनाउन मिल्दैन, म खरानी हुँ अझै डराउन मिल्दैन। कुशल दक्ष सपुत थुप्रै जन्मायो आमा, कुशल दक्ष सपुत थुप्रै जन्मायो आमा, अब एक इमान्दार जन्माउन मिल्दैन, कुशल दक्ष सपुत थुप्रै जन्मायो आमा, अब एक इमान्दार जन्माउन मिल्दैन। आज रित्तो हात प्रस्थान गर्नुभयो मालिक, मालिक आज रित्तो हात प्रस्थान गर्नुभयो, मालिक आज रित्तो हात प्रस्थान गर्नुभयो, भनेकै हुँ मालिक आज रित्तो हात प्रस्थान गर्नुभयो, भनेकै हुँ कात्रोमा खल्ती सिलाउन मिल्दैन, आज रित्तो हात प्रस्थान गर्नुभयो मालिक, भनेकै हुँ कात्रोमा खल्ती सिलाउन मिल्दैन, फेरि पुरानै रूपमा फर्काउन मिल्दैन, म खरानी हुँ अझै डराउन मिल्दैन। सेल्फलेस सेल्फिस भन्ने छ होइन टपिक यसको, भनेर चाहिँ स्वार्थ रहित स्वार्थी, स्वार्थ रहित स्वार्थी। द सन राइजेस फर मी, द स्टार्स ट्विङ्कल फर मी, द डिभाइन बडिज रिभल्भ अराउन्ड मी, होइन द साउन्ड अफ द साइलेन्स, ओसियन विदिन अ ड्रप, द ब्राइटनेस अफ द डार्क, all these impossibilities I experience every moment. My speeches and the words, my blessings and the curse, my prayers and the sins, all I do for me but not for myself. What I do is for me but not for myself. What I think is not for my thought, but it's always me talking to myself about myself. Well, I am the selfless selfish. Wow. मेरो समाज भन्ने लेखेको छु होइन, त्यो सुनाउन चाहे। शान्तिलाई नारामा मात्र सीमित राखेर आफै आफ्नो भविष्यको बत्ती किन निभाउँछौ? एकछिन ध्यान दिनलाई, शान्तिलाई नारामा मात्रै सीमित राखेर आफै आफ्नो भविष्यको बत्ती किन निभाउँछौ? ए मेरो शान्त भनिएको समाज, भेडाको बथान झै झुटको पछि लागेर न्याय गर्न पर्ने आँखा किन निभाउँछौ? ए मेरो जागृत भनिएको समाज, गोरुको जमात झैँ एकै रगत भएकासँग लडेर विभेदको बोटलाई किन गोडमल गर्छौ? ए मेरो साझा भनिएको समाज, परम्परा बिर्सेर विकृतिलाई अँगालो हालेर आधुनिकीकरणको वस्त्रले किन ढाकिन खोज्छौ? ए मेरो प्राचीन भनिएको समाज, पुर्खाको रगत पसिनाको मोल के तिमीले बिर्स्यौ र? सत्य र शान्तिको प्रतीक बुद्धको उपदेश के तिमीले भुल्यौ र? सबको मालिक एक भन्ने गीताको पाठ किताबबाटै च्यात्यौ र? सबैसँग समान व्यवहार गर्न यो समाजले सिकाएन र? ए भुलेछु, म त त्यही समाज पो भन्दैछु जो विवाहको जन्ती त बन्यो तर मर्दाको मलामी बन्न सकेन। सामाजिक मर्यादा र सभ्यताको घाँटी च्यापेर हत्या हिंसा अहङ्कारका पापले लतपत भएर आफ्नै अस्तित्वको अपमान किन गर्छौ? ए मेरो सभ्य भनिएको समाज। दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम। मलाई प्रविधिबाट साथ दिँदै हुनुहुन्छ हाम्रो छोटोजी र
कल्पनाजीले। आज पनि हामी तपाईँहरूसँग 8:30 देखि 9:30 को बिचको 1 घण्टाको समयमा दिनेश FM 93.8 मेगाहर्जको रेडियोको माध्यमबाट भने त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजबाट भिजुअल र हाम्रो अडियो तपाईँहरूले हेर्न र सुन्न सक्नुहुन्छ। विभिन्न अरू अनलाइनका माध्यमहरू छन्, हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि संसारभरि नै तपाईँहरू यो कार्यक्रम हेरिरहनु भएको होला भन्ने मैले विश्वास लिएको छु। कार्यक्रममा हामी के गर्छौँ, कस्तो किसिमको प्रकृतिको कार्यक्रम हो भनिराख्नु मैले पर्दैन होला, त्यही पनि सानोतिनो कुरा एक किसिमको जानकारी तपाईँहरूलाई मैले दिनुपर्छ। व्यक्तिविशेष कार्यक्रम हो, व्यक्तिहरूले आफूले गरिरहेको क्षेत्रको कामको विषयमा र उहाँहरूको जीवनबाट हामीले सिक्न सक्ने लिन मिल्ने कुराहरूको विषयमा चर्चा परिचर्चा गर्छौँ। केही पाठहरू सिक्छौँ, केही अनुसरण गर्छौँ, त केही भनौँ न तयारीको रूपमा ज्ञानको रूपमा आफूभित्र राख्छौँ। आज पनि त्यो कुरालाई निरन्तरता दिनेछौँ। आज को हुनुहुन्छ हाम्रो कार्यक्रम अतिथि भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ, त्यो विषयमा तपाईँलाई एकैछिनपछि जानकारी गराउँछु। त्योभन्दा पहिला एउटा अनुरोध गर्छु, महामारी जुन अहिले हामी कोरोना महामारीको बिचमा छौँ, स्थिति पूर्ण रूपमा साम्य भइसकेको स्थिति छैन। हामी स्टुडियोमा छौँ, आफ्नो किसिमको चाहिँ भौतिक दूरी भनौँ न त्यो नगर्न सके पनि जो एउटा सावधानीहरू अप्नाउन सकिन्छ सके जतिको हामी गरिरहेका छौँ। तपाईँहरूलाई पनि यो अनुरोध गर्छौँ, यताउता निस्कने, बाहिर जाने, समूहमा जाने गर्नु रहनु भएको छ भने यो विषयमा चाहिँ थोरै सोचिदिनुहोस्, ध्यान पुर्याइदिनुहोस् भनेर अनुरोध गर्छु। र यति गरिसकेपछि आजका हाम्रा अतिथिहरूको विषयमा कुराकानी गर्छौँ। आज हामीसँग 2 जना अतिथिहरू हुनेछ। एकजना सपनाको लागि भनौँ न अझै दौडधुपमा लागि नै रहनु भएको छ, एउटा वे चाहिँ बाटो पत्ता लगाइसक्नु भएको छ र बाटोमा हुनुहुन्छ। एकजना भर्खरै अब बाटो खोज्दै हुनुहुन्छ, अर्थात् भनौँ न विद्यार्थी जीवनकालमै हुनुहुन्छ आफ्नो यात्राको लागि। यति कुराकानी गरिसकेपछि तपाईँलाई थाहा एक किसिमको भनौँ न गेस गरिसक्नु भएको होला, देख्नुपर्ने जसले हेरिरहनु भएको छ तपाईँहरूले त एक किसिमको उहाँहरूको फेस देखेरै पनि अनुमान गरिसक्नु भएको होला। एकजना गुरु हुनुहुन्छ, एकजना चाहिँ चेला, अर्थात् गिलीका चाहिँ फाउन्डर तथा भाइस प्रिन्सिपल तारा पल्लवीजी हामीसँग हुनुहुनेछ। त्यसै गरेर उहाँ गजलकार पनि उहाँको परिचय छ। त्यसै गरेर चाहिँ अर्को हामीसँग हुनुहुनेछ कवि तथा विद्यार्थी लोचन जोशी। कवि यो अर्थमा भने मैले चोखोपनले चाहिँ देशव्यापी रूपमा गरेको एउटा खुला कविता प्रतियोगितामा चाहिँ उहाँले देशभरिमा नै पहिलो स्थान हासिल गर्नुभएको छ। उहाँ धनगढी निवासी हुनुहुन्छ। त्यसैले ढिला नगरिकन उहाँहरूको सँगको गरेको विमर्श तपाईँहरू माझ राख्ने अनुमति चाहन्छु। अहिले हामी त्यो विमर्श गर्न चाहन्छौँ। ढिला नगरिकन उहाँ दुवैलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रम। नमस्कार। आरामै हुनुहुन्छ होला दुवै? अहिले स्कुलहरू त बन्द छ। आज यो हिसाबले भौतिक रूपमा यो किसिमले बस्ने भेट्ने किसिमको जमर्को मिल्यो। यो यसको लागि सबैभन्दा पहिला तपाईँ दुवैलाई धेरै धेरै धन्यवाद। र सुरु गरौँ, मैले पल्लवीजीबाटै सुरु गरेँ। गजलको क्षेत्रमा भनौँ न एक किसिमको परिचय बनाउनु भएको छ र सँगसँगै व्यवसाय, त्यसपछि शिक्षण पेसा, यी 3टा पेसामा हुनुहुन्छ। सुरुवात गरौँ। यो जस्तो अहिले लोचनको एक उमेर छ, मेरो एक उमेर छ, अन्त यो उमेर तपाईँले भनौँ न क्रस गरिसक्नुभयो, पार गरिसक्नुभयो। त्यो भावनाले यो उमेरमा तपाईँको के किसिमको चाहिँ सपना हुन्थ्यो? सपनाबाट सुरु गरौँ आजको कार्यक्रम चाहिँ। हामीहरू त्यति बेलाको बच्चाहरू अहिलेको जस्तो सपना देख्दैन थियौँ कि जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ धेरै यिनीहरूले अवसर पाएको छ, त्यस्तै किसिमको इन्भाइरोमेन्ट छ, फ्यामिलीले पनि त्यसरी सपोर्ट गर्छ। तर हाम्रो पालोमा के हुन्थ्यो, जे अगाडि आयो त्यही गरिन्थ्यो कि। अनि त्यतिखेर चाहिँ अब मलाई चाहिँ सायद यो बुवाको गुण आएको हुनुपर्छ, साहित्यमा अलिकति रुचि चाहिँ हो पहिलेदेखि नै। तर म यो नै गरिहाल्छु भविष्यमा, यो गर्छु भन्ने बाटो चाहिँ मैले छुट्याउन सकेको थिएन। तर यो उमेरमा, लोचनकै उमेरमा हुँदाखेरि मैले कविता चाहिँ लेख्थेँ। मैले के लेख्थेँ, त्यो कुन खालको कविता थियो भन्ने मलाई थाहा थिएन, तर कविता लेख्थेँ। त्यतिखेर मैले छन्दमा रुचि राख्थेँ र मेरो जीवनको पहिलो कविता छन्दमै थियो। कविता प्रतियोगिता थियो। त्यो पहिलो प्रतियोगितामा प्रथम भएको चाहिँ मलाई सम्झना छ। कक्षा 6मा पढ्दाखेरि मैले सायद कुनै छन्द, यो नाम पनि थाहा भएन, यो छन्दको कपी गरेको थियो। शार्दुल विकृति छन्द रहेछ त्यो छन्द चाहिँ, अहिले थाहा भयो। त्यसैले सपना भन्ने केही थिएन, जे देख्यो त्यही बन्न रहर लाग्थ्यो त्यति बेला चाहिँ। अनि बिस्तारै जब 11-12मा पुगेँ, त्यसपछि साहित्यमा मेरो रुचि रहेछ भन्ने थाहा भयो। साहित्य, कला साथै अब शिक्षण पेसामा चाहिँ त्यो साहित्यकै एउटा पाटो रहेछ कि शिक्षण पेसा पनि। बोल्न मनपर्ने, नयाँ रचना गर्न मन लाग्ने, अनि अरूलाई जानेको कुराहरूसँग सेयर गर्न मन लाग्ने। त्यसैले
सँगसँगै लाग्यो। यो एक किसिमको वातावरण हजुर। भयो। लोचनको सपनाको विषयमा कुराकानी गरौँ, पछि हामी वास्तविकता जे छ त्यो अहिलेको वर्तमान स्थितिको विषयमा कुराकानी गरौँला। के छ यो उहाँको त्यो परिवेश र फेरि यो परिवेश टोटल्ली फरक हुने भइ नै हाल्यो, कस्तो क्लियर छ अहिले म यो गर्छु भन्ने? म यो गर्छु भन्ने त लगभग क्लियर नै भनौँ होइन। अब कस्तो छ कि अब मेरो ठ्याक्कै अब कस्तो छ कि म अलिकति 4-5 त्यति क्लासमा पढ्थेँ होला, त्यतिखेरबाट नै म बाबासँगै बढी हिँड्छु होइन। बाबासँगै अफिसमा पनि बाबालाई हेल्प गर्ने होइन। अनि त्यसपछि अलिअलि कामहरू पनि सिकिसकेको छु र अहिले अलिकति हेल्प पनि गर्छु, अफिसमा पनि हेल्प गर्छु होइन। त्यही भएर अब मलाई अब त्यो काममा मैले त्यही कामतिर अलिकति रुचि बढेको छ होइन, वकालत पेसातिर। अनि त्यसपछि अब म चाहिँ त्यसैले नै आफ्नो करियर बनाउन चाहन्छु र अब साहित्यतिर रुचि बढेको चाहिँ अब पहिला पनि अलिअलि त लेख्थेँ होइन, कहिलेकाहीँ लेख्ने गर्थेँ। अनि त्यसपछि यतातिर रुचि बढेको चाहिँ अब कहिलेबाट भन्दाखेरि जब लकडाउन भयो आफूले एक्सप्लोर गर्ने टाइम पाएँ होइन। आफूले एक्सप्लोर गर्ने टाइम पाएँ र मैले त यस्तो पनि सक्दो रहेछु होइन। अब कविता लेख्ने भनेको त इमेजिनेसनमा हो होइन। अनि त्यसपछि मैले त यतिसम्म पनि इमेजिन गर्न सक्दो रहेछु होइन, मैले यतिसम्म पनि सोच्न सक्दो रहेछु, मेरो क्षमता यति रहेछ भनेर मैले अलि बढी बुझ्ने मौका पाएँ। त्यसपछि चाहिँ अलिअलि लेख्न सुरु गरेँ होइन, अलिअलि कविताहरू लेख्न सुरु गरेँ। छन्दमा चाहिँ ट्राई गरेको छैन अझैसम्म होइन। अब छन्दमा पनि बिस्तारै अब गर्दै गरौँला, अलिकति सिकि नै रहेछु होइन। अनि त्यसपछि अब यसरी एक्सपोज चाहिँ कहीँ गरेको थिएन, लेख्थेँ होइन, कागजमा कतै कपीहरूमा लेख्थेँ अनि त्यत्तिकै मोबाइलमै नोट्सहरूमै बनाएर त्यत्तिकै लेखेर राखेको थिएँ। अनि यो चाहिँ ठ्याक्कै देख्दाखेरि फेसबुकमा यत्तिकै स्क्रोल गर्दै एकजनाले सेयर गरेको देखियो त्यो कविता प्रतियोगिताको, चोकोफनले आयोजना गरेको। अनि त्यसपछि जजहरू नवराज पराजुली र एकजना महेश पौडेल भन्ने सर हुनुहुन्थ्यो। अनि त्यसपछि ठ्याक्कै हेरेको त विनरको चाहिँ नवराज पराजुलीले रिसाइट गर्छ, पोएम रिसाइट गर्छ भन्ने देखियो। अनि त्यहीबाट अलिकति ल म यो कवितामा भाग लिन्छु भनेर, किनभने नवराज पराजुली कतिको हुनुहुन्छ, कतिको महान हुनुहुन्छ भन्ने त हामीलाई थाहा नै छ होइन, उहाँको कविताहरू, उहाँको वाचन शैली होइन। त्यही भएर यो मौका चाहिँ मैले यो मौका चाहिँ सदुपयोग गर्नै पर्छ भनेर त्यसरी यो प्रतियोगितामा भाग लिएर अब प्रथममा पनि भयो होइन। मजा भइरहेछ, पहिलो प्रयासमै प्रथम भयो। कस्तो तपाईँहरूको गिलीमा पढ्न थाले कति भयो? गिलीमा म सुरुबाट नै गिलीमै हो। कस्तो याद छ पहिलोचोटि म्यामलाई? लोचन पढ्न थालेको बचपनदेखि नै हो गिलीमा, तर हामी चाहिँ नयाँ म्यानेजमेन्ट भएको हुनाले हामीहरूले लोचनलाई पढाउन थालेको 2 वर्ष मात्रै भयो। 2 वर्ष? हजुर, 2 वर्षदेखि ऊ चाहिँ कस्तो छ भने उसको चाहिँ के भन्नु फुर्तिला जस्तो हुन्छ होइन। अरूभन्दा फरक छ कि ऊ अलिक कस्तो छ कि बरु मेरो नेचर चञ्चल खालको छ, ऊ चाहिँ गम्भीर छ कि मैले उसबाट सिक्नुपर्ने जस्तो लाग्छ मलाई होइन। नबोल्ने अनि आफ्नो काम सबै गर्ने, अनि जुन फिल्डमा पनि उसलाई के सोध्यो भने जे पनि आउने कि म सोसल पढाउँछु। अनि उसलाई सोसलको अब अलिक उसको एउटा नराम्रो पक्ष चाहिँ अलिक कम आउँछ कि ऊ चाहिँ रेगुलर अलिक आउँदैन स्कुलमा, किनभने उसको धेरैतिर हात हालेको छ, उसलाई धेरैतिर रुचि छ। उसले आफ्नो धर्म संस्कृति परम्परातिर पनि असाध्यै रुचि छ। यो यस्तो बच्चा मैले खासै देखेको छैन अहिले चाहिँ। अहिलेको जमानामा चाहिँ अलिक मोडर्न के अरे बढी आधुनिक हुन खोज्छ नि, ऊ चाहिँ एकदम पछाडि परम्परातिर जान खोज्छ कि परम्परालाई बचाउन खोज्छ, नेपाली टोपी लगाएर स्कुल आउने होइन, त्यस्तो खालको छ। त्यही भएर ऊ कहिलेकाहीँ नआयो भने पनि रिसाउनु मन लाग्दैन। तर अब क्लास 10मा गयो अनि तिमीले यो छोड्यो लोचन ल यसलाई गर भन्दाखेरि उसले मभन्दा राम्रोसँग एक्सप्लेन गरिदिन्छ कि। अनि त्यो छ। अनि अलि एकदम जे कुरामा लाग्छ नि मजाले पर्फेक्टली गर्छ कि। क्लास पर्फर्मेन्स पनि राम्रो छ उसको। लोचन जस्तो उहाँले त आफ्नो तपाईँको कि भनौँ न एउटा पाटो मनपर्ने पाटोको विषयमा कुराकानी गर्नुभयो, तपाईँ पनि कि उहाँ म्यामको विषयमा त्यस्तो लागेको विषय भनौँ न, त्यो ढान्नु परेन जे लागिरहेछ त्यो भन्नु पऱ्यो एकदमै। अब पहिलोचोटि हाम्रो क्लासमा आउँदा नि लागेको पहिलो क्लास नै म्यामको अब हुन्छ नि फर्स्ट इम्प्रेसन नै यस्तो राम्रो थियो कि होइन। अब म्यामसँग पढ्न पाइने भयो एकदमै रमाइलो हुन्छ होइन। अब पढ्न नै मजा आउँछ कि। हामी अब कस्तो हुन्छ कि म्यामको क्लास हाम्रो ब्रेकभन्दा ठ्याक्कै अगाडिको थियो होइन। लाइन अब हाम्रो ब्रेक आधा सकिसकेको हुन्छ, म्याम पढाइ नै राख्नुभएको हुन्छ, हामीलाई थाहा नै हुँदैन कि पिरियड सकेको। त्यसरी पढाउनुहुन्छ म्यामले चाहिँ होइन। अब म्यामको हरेक कुराहरू एक्सप्लेन गर्ने कुराहरू होइन। अब विद्यार्थीसँग स्ट्रिक्ट पनि त्यत्तिकै हुनुहुन्छ होइन। अब साथी बन्नुपर्ने बेलामा विद्यार्थीहरूको साथी बन्नुपर्ने त्यो पनि गर्नुभएको छ होइन। अलिक स्ट्रिक्ट हुनुपर्ने बेलामा स्ट्रिक्ट पनि हुनुभएको छ।
त्यो चाहिँ एकदमै राम्रो पक्कै पनि यो एउटा दुई पुस्ता बिचको कुराकानी, दुई पुस्तै त नभनौँ तर पनि भनौँ न एउटा उमेरको हिसाबले एउटा पढाइरहनु भएको एउटा पढिरहनु भएको एकै उसमा चाहिँ कुराकानी गर्दाखेरिमा सपनाको बाटा सुरु गरेका थियौँ हाम्रो कार्यक्रम। र जस्तो म्यामले चाहिँ जस्तो यो क्षेत्रतिर जसरी प्रवेश गर्नुभयो, जस्तो भनौँ एउटा व्यावसायिक तरिकाले पनि शिक्षण पेसामा पनि भएर चाहिँ यो विषयमा पनि थोरै श्रोता दर्शकहरूलाई जानकारी गराउँ होला, कसरी चाहिँ बन्न पुग्यो यो माहौल शिक्षण पेसातिरै? शिक्षण पेसामा चाहिँ मलाई रुचि पहिलेदेखि नै हो। बोल्न मन पराउने मान्छेलाई शिक्षण पेसा रमाइलो नै हुन्छ। बोल्न अलि झर्को मान्ने मान्छेले चाहिँ यो पेसामा नआउनु भए नि हुन्छ होइन। मलाई चाहिँ रमाइलो नै लाग्थ्यो यो पेसा। अनि मेरो घरको छेउमै एउटा स्कुल थियो स्टेपिङ स्टोन, त्यहाँ मैले सुरु गरिसकेपछि त्यहाँ मैले एकदम राम्रो माहौल पाएँ। त्यता चाहिँ मैले जिम्मेवारी पनि पाएँ, काम गरेको प्रशंसा पनि पाएँ, बच्चाहरूसँग पनि नजिक हुने मौका पाएँ। त्यसले गर्दा एकदम रुचि बढ्दै गयो कि। अनि अब यतैतिर लाग्नुपर्छ भन्ने भयो। त्यहाँ लगभग मैले 10 वर्ष जति काम गरिसकेपछि अब चाहिँ म यही फिल्मभन्दा अन्त जानुहुन्न भन्ने सोच भएर अहिले चाहिँ हामीले आफैले स्टेपिङकै केही टिचरहरू र अरू साथीहरू मिलेर अहिले ग्ली एकाडेमीमा चाहिँ पहिला चाहिँ अर्को सरले चलाउनुहुन्थ्यो, ब्यानर्जी सर हुनुहुन्थ्यो। राम्रो इस्टाब्लिस भइसकेको स्कुल थियो ग्ली एकाडेमी पनि। त्यसमा हामी छिरेर अहिले चाहिँ नयाँ व्यवस्थापनले हामी यसरी चलाइरहेको छ। पक्कै पनि लोजन जस्तो अब कविताकै वरिपरि रहेर कुराकानी गरौँ, यो एउटा हुन त उहाँले बोल्नुभयो भने अनुभवमा टेकेर बोल्नु होला होइन, किनकि जे जस्तो भयो भने 10-15 वर्ष जति त यो लेख्नु उसमा चाहिँ खेलिसक्नु भएको छ। जस्तो तपाईँको कुरा आउँदाखेरिमा भर्खरै चाहिँ लकडाउनले मलाई लेख्नुसँग चिनायो, अर्थात् लेख्नुको अर्थलाई बुझायो भन्ने किसिमको कुरा आयो। त्यसैले यो खासमा लेख्नु चाहिँ के उसबाट चाहिँ निक्लिने रहेछ? लेख्नु भनेको त अब कस्तो हुन्छ कि अब म आफ्नो कुरा गर्छु है, आफ्नै कुरा गर्नु। अब मेरो चाहिँ कस्तो हुन्छ कि लकडाउनको बेलामा बाहिर निस्किन पाएको थिएन, साथीहरू भेट्न पाएको थिएन होइन। अनि मानसिक स्थिति त्यो बेलामा कस्तो थियो, सबैको लगभग त्यस्तै नै थियो होइन। अनि त्यसपछि त्यो बेलामा मैले के गर्थेँ, त्यही अनुभवहरू नै लेख्ने गर्थेँ होइन। अनि त्यसपछि अब बिस्तारै अलिकति अब त्यो अनुभव मात्रै नभएर केही कुराहरू आफैले पनि इमेजिन गरेर लेख्न सकिँदो रहेछ भन्ने कुराहरू थाहा भयो होइन। अनि त्यसपछि त्यसरी नै लेख्दै। कविताको सवालमा कसैले त्यस्तो रोल मोडलको रूपमा लिएर त्यो कविता कसैको कविता सुनेर यही कविता लेखौँ अब मलाई यो किसिमको छ भन्ने? रोल मोडल भन्दा एकैजना त छैन होइन, मैले धेरैजनाबाट प्रेरणा लिएको छु होइन। धेरै कविताहरू सुनेर अनि त्यसपछि यस्तो खाले पनि कविता हुँदो रहेछ, यस्तो खालको पनि रमाइलो हुँदो रहेछ। पहिला बचपनमा पनि सुन्नुहुन्थ्यो कविता? बचपनमा त्यति रुचि त थिएन मलाई, यो कवितातिर साहित्य क्षेत्रतिर रुचि धेरै भएको छैन। यो पछिल्लो समय कविताहरू सुन्नुभयो, कविताहरू लेख्नु पनि पुग्नुभयो। त्यसो म्याम अब तपाईँको अनुभवहरू सुन्नु, अब यो लेख्नुको सवालमा चाहिँ गजलहरू लेख्नुहुन्छ, कविताहरू पनि लेख्थे भन्नुभयो, अहिले पछिल्लो समय के गर्नुहुन्छ त्यो विषयमा पनि जानकारी गराइदिनु होला। यो लेखन चाहिँ कताबाट जन्मिने रहेछ, यो कसरी चाहिँ बन्ने रहेछ यो लेख्ने सवाल चाहिँ? एउटा उमेरमा साहित्यप्रति रुचि चाहिँ हरेकलाई हुँदो रहेछ, तर त्यसमा निरन्तरता दिने चाहिँ कमै हुन्छन्। अनि अर्को कुरा यो साहित्य भन्ने कुरो जन्मजात पनि हुँदो रहेछ, जन्मजातै हो कि जस्तो लाग्छ। अनि मेरो बुवाले चाहिँ साहित्य लेख्नुहुन्थ्यो, उहाँको गुण केही ममा आएको हो जस्तो मलाई लाग्छ। अनि यसको लागि एउटा त अब के भन्छ इमेजिनेसन भन्छ नि, कल्पना, आफूले सोचेका कुरालाई शब्दमा उतार्नु त हो साहित्य होइन। अब अलि इमोसनल मान्छे, भावनामा बढी बग्ने मान्छेले चाहिँ साहित्य बढी लेख्दो रहेछ। मेरो नेचर पनि त्यस्तै हो, हरेक कुरालाई एक्सप्रेस गर्न अरूलाई भन्न नसकेपछि तिनलाई शब्दमा उतार्ने। तर सुरुमा मैले कविता देखेको भनेको उही नेपालीको किताबमा हो, नेपाली पाठ्य पुस्तकमा कविताहरू गाउने, त्यसबाट रुचि बढेको हो। गजलतिर भने 2050-51 सालतिर यो नेपाल राष्ट्र बैङ्कले एउटा मिरमिरे भन्ने म्यागजिन निकाल्थ्यो। मिरमिरेमा मैले ज्ञानमकर पौडेल, मुद राणा, साधना प्रतीक्षा उहाँहरूको गजल पढ्थेँ कि। अनि अरू कविता भन्दा ती मलाई फरक लागे र त्यसले मलाई एकदम तान्यो। त्यसपछि तिनीहरूको जस्तै खालको त्यही फर्मेटमा लेख्ने कोसिस गरेँ र गजलको कम्प्लिटली मैले यो फर्मुला त पछि मात्रै बुझेको हुँ। र त्यसपछि मलाई गजल लेख्न सुरु गरेपछि भने मैले कविता लेख्नमा त्यति रुचि देखाइनँ। सुन्छु, मन पर्छन्, तर आफू चाहिँ गजल मात्रै लेख्छु अहिले चाहिँ। कविता विस्थापित गरेको होइन, मन पराउँछु, सुन्छु। आफ्नो फिल्ड भने गजल भयो अहिले चाहिँ। के भनेपछि गजल लेख्छु भन्न चाहिँ मन पराउँछु।
रुनु र रुनुको कुरा आयो, यो रुनु र हाँस्नुमा सहज चाहिँ सजिलो चाहिँ के हो त रहेछ? रुनु सजिलो, हाँस्नु भनेको अब कहिलेकाहीँ बनावटी पनि हुनसक्छ। रुनु चाहिँ वास्तविक हो कि रुवाई चाहिँ वास्तविक हुन्छ। अब सजिलो त अब परिस्थितिले सिचुएसन अनुसार अब भावनात्मक मान्छे सानो कुरामा रुन्छ, सानो कुरामा हाँस्छ। अब सजिलो चाहिँ के भन्ने, रुनु नै हुन्छ कि जस्तो लाग्छ। त्यही त, हाँसोको लागि त धेरै वातावरण बनावटी हाँसो त धेरै सजिलो छ होइन, तर वास्तविक हाँसो हो भने रुन सजिलो। लोचनलाई कस्तो लाग्छ? एकदमै त्यही कस्तो रुनुहुन्छ कि? हजुर रुनुहुन्छ कि? रुन्छ एकदमै, नरुने मान्छे नै को होला। त्यो अब एउटा हुन्छ जस्तो अन्जानमा त्यतिकै पनि रोइदिने एक किसिमको हुन्छ होइन, अब फिल भयो अब चाहिँ यो नरोकौँ भनेर चाहिँ हुन्छ नि त्यो किसिमको। अब कस्तो, अब मेरो बानी कस्तो छ कि अब अलिकति पनि सानो कुराले पिन्च गऱ्यो भने चाहिँ मेरो आँसु झडिहाल्छ कि, मेरो आँसु लुकाउन सक्दैन। यस्तै मान्छेले कविता लेख्छ। ओके, ठिक छ। कस्तो लागिरहेको हुनसक्छ श्रोता दर्शकहरूलाई भने गफ मात्रै भयो भन्ने किसिमको, तर गफबाटै हामी एक किसिमको भनौँ निष्कर्ष निकाल्ने, पाठ सिक्ने किसिमको हो। त्यही पनि एउटा लोचनजीले सुनाउने कि हाम्रो पल्लवी म्यामले सुनाउने? अहिलेको समयमा कि एउटा साहित्यिक सिर्जना सुनाउ, कविता नै लेख्नुहुन्छ लोचनजीले, कविता नै सुनाउ होला। पछि चाहिँ हामी मैले एउटा मेरो समाज भन्ने लेखेको छु होइन, त्यो सुनाउन चाहेँ। शान्तिलाई नारामा मात्र सीमित राखेर आफै आफ्नो भविष्यको बत्ती किन निभाउँछौ? एकचोटि ध्यान दिनलाई, शान्तिलाई नारामा मात्रै सीमित राखेर आफै आफ्नो भविष्यको बत्ती किन निभाउँछौ? ए मेरो शान्त भनिएको समाज, भेडाको बथान झै झुटको पछि लागेर न्याय गर्न पर्ने आँखा किन निभाउँछौ? ए मेरो जागृत भनिएको समाज, गोरुको जमात झैँ एकै रगत भएकासँग लडेर विभेदको बोटलाई किन गोडमल गर्छौ? ए मेरो साझा भनिएको समाज, परम्परा बिर्सेर विकृतिलाई अँगालो हालेर आधुनिकीकरणको वस्त्रले किन ढाकिन खोज्छौ? ए मेरो प्राचीन भनिएको समाज, पुर्खाको रगत पसिनाको मोल के तिमीले बिर्स्यौ र? सत्य र शान्तिको प्रतीक बुद्धको उपदेश के तिमीले भुल्यौ र? सबको मालिक एक भन्ने गीताको पाठ किताबबाटै च्यात्यौ र? सबैसँग समान व्यवहार गर्न यो समाजले सिकाएन र? ए भुलेछु, म त त्यही समाज पो भन्दैछु जो विवाहको जन्ती त बन्यो तर मर्दाको मलामी बन्न सकेन। सामाजिक मर्यादा र सभ्यताको घाँटी च्यापेर हत्या, हिंसा, अहङ्कारका पापले लतपत भएर आफ्नै अस्तित्वको अपमान किन गर्छौ? ए मेरो सभ्य भनिएको समाज। धन्यवाद। कस्तो शक्तिशाली भनौँ न, त्यो एउटा उमेरगत हिसाबले हेऱ्यो भने त्यो यो त्यही त परिपक्व कविता जस्तो मलाई पनि फिल भयो। म पनि कविताहरू धेरै रुचाउने मान्छे हो, कविता धेरै सुन्छु पनि। यो कविताको केही त्यस्तो परिवेश छ यो लेख्दाखेरिको, यो किनकि यो भनौँ न एउटा लाइनबाट सुरु भएर एउटा भनौँ न अन्तिममा यहाँनिर गएर टुङ्गिनु पर्ने हो भने जसरी नै सुरु भएको छ क्या सबै कुराहरू समेटिया जस्तो समाजको। यो भन्नुपर्दा मैले एउटा प्रतियोगिताकै लागि लेखेको हो, लेखेँ तर भाग लिन चाहिँ सकेन, त्यतिखेरको अवस्था नै त्यस्तै भयो है। यो चाहिँ कस्तो थियो कि सामाजिक विकृतिहरूको टपिकमा कविता लेख्ने, त्यो टपिकमा कविता लेख्ने एउटा कविता प्रतियोगिता थियो, त्यसैको लागि तयार त पारेँ तर भाग लिन चाहिँ सकिनँ। अब त्यस्तै यो भएर केही समस्याले गर्दा मैले त्यसमा भाग लिन चाहिँ सकिनँ। त्यत्तिकै थियो, यो बाहिर कतै उ गरेको थिएन, आज पहिलोचोटि नै बाहिर खुसीको कुरा पनि भयो। पल्लवी म्याम, जस्तो उहाँको कविता योभन्दा पहिला जस्तो हुन्छ नि त्यो पार्टिसिपेट भएपछि त अब तपाईँहरूले थाहा पनि पाउनुभयो, उहाँको कविता सुन्नु पनि भयो, नवराजजीको मुखारबिन्दुबाट नि उहाँको त्यो कविता वाचन भएको थियो। त्योभन्दा पहिला कस्तो स्कुलहरूमा त्यो सुन्ने त्यस्तो थियो परिवेश? स्कुलमा उसले धार्मिक कुराहरू गाउने, श्लोकहरू, भजनहरू चाहिँ मैले सुनेको छु। कविता चाहिँ मैले सुनेको थिएन, लेख्छ जस्तो लाग्थ्यो कि साहित्यमा रुचि चाहिँ हो उसलाई, तर कविता चाहिँ सुनेको पहिलोपटक हो। एकैचोटि कविता पहिलोपटक कविता सुने, त्यो पनि प्रथम राष्ट्रव्यापी रूपमा कविता प्रतियोगिता, त्यसमा प्रथम अझ नवराज पराजुलीले वाचन गर्दाखेरि त कस्तो गर्व लागेको कि।
तपाईँको एकछिनपछि त्यो गजल पनि सुनौला, गजल मुक्तक जे छ कविता। तर त्योभन्दा पहिला जस्तो पारिवारिक पृष्ठभूमिको पनि कुराकानी गर्नुभयो, कस्तो यो थोरै अझ विरत रूपमा चाहिँ जानकारी गराइदियो हुन्थ्यो। जस्तो बुवाबाट चाहिँ केही ममा गुण आयो भन्ने पनि भन्नुभएको थियो, कस्तो यो अरू पनि हुनुहुन्थ्यो परिवारमा साहित्यतिर? मेरो बुवा चाहिँ यस्तो यो साहित्य भन्दा पनि गौराको चाहिँ एउटा गीतेहरू भन्छ नि त्यति पोख्ता हुनुहुन्थ्यो कि उहाँ चाहिँ मेरो माइती घर बुढरमा हो। म त बुढरमा कहिले पनि गएको छैन, तर बुढरमा चाहिँ उहाँ चर्चित हुनुहुन्थ्यो अरे कि उहाँलाई चाहिँ बोलाउन आउँथ्यो कि अरूको ठाउँबाट लिन आउनुहुन्थ्यो अरे कि। अनि उहाँले आफैले रचना गरेको एउटा पुस्तक पनि प्रकाशित भएको छ। उहाँले प्रकाशन त गरेको होइन, तर उहाँ एकजनासँग मिलेर दुईजनाले मिलेर एउटा गौराको किताबै निकाल्नु भएको छ। त्यो क्षेत्रमा चाहिँ उहाँ साहित्यकार नै हो। अनि हार्मोनियमहरू बजाउने, भजन कीर्तनमा रुचि राख्ने हुनुहुन्थ्यो। त्यसपछि यो फिल्डमा मेरो परिवारमा एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ लेख्नुहुन्छ। बाँकी मैले यो किताबबाटै अरू पत्र पत्रिकाबाट म्यागजिनहरूबाटै सिकेको कविता लेख्न र जन्मजात गुण चाहिँ बुवाबाटै आएको भन्छु। त्यसपछि अरू कविताका अरू विधाहरू, यो साहित्यका अरू विधाहरू सिकेको चाहिँ मैले पत्र पत्रिकाबाटै हो। गजल हो या कविता तयार पारिरहनु भएको थियो? मैले तयार पारेको छु, थाहा थियो मैले सुनाउनु पर्छ भनेर। मैले लोचनले कविता सुनाइसकेका छन्, मैले गजल नै सुनाउँछु। फेरि फेरि पुरानै रूपमा फर्काउन मिल्दैन, फेरि पुरानै रूपमा फर्काउन मिल्दैन, म खरानी हुँ अझै डराउन मिल्दैन। फेरि पुरानै रूपमा फर्काउन मिल्दैन, म खरानी हुँ अझै डराउन मिल्दैन। नुन छर्किने हातहरूको भिडभाड छ यता, नुन छर्किने हातको भिडभाड छ यता, नुन छर्किने हातको भिडभाड छ यता। घाउ छ लुकाउनुस् देखाउन मिल्दैन, नुन छर्किने हातको भिडभाड छ यता, घाउ छ लुकाउनुस् देखाउन मिल्दैन। तिम्रो प्रविधिले एक निर्जीव मसिन बोल्छ, तिम्रो प्रविधिले एक निर्जीव मसिन बोल्छ, तर बाको तस्बिर बोल्ने बनाउन मिल्दैन। अहिले मेरो बुवा हुनुहुन्न, जीवित हुनुहुन्न, मलाई सुनिराख्नु भएको छैन अहिले। तिम्रो प्रविधिले एक निर्जीव मसिन बोल्छ, तर बाको तस्बिर बोल्ने बनाउन मिल्दैन, म खरानी हुँ अझै डराउन मिल्दैन। कुशल दक्ष सपुत थुप्रै जन्मायो आमा, कुशल दक्ष सपुत थुप्रै जन्मायो आमा, अब एक इमान्दार जन्माउन मिल्दैन। कुशल दक्ष सपुत थुप्रै जन्मायो आमा, अब एक इमान्दार जन्माउन मिल्दैन। आज रित्तो हात प्रस्थान गर्नुभयो मालिक, मालिक आज रित्तो हात प्रस्थान गर्नुभयो, मालिक आज रित्तो हात प्रस्थान गर्नुभयो। भनेकै हुँ मालिक आज रित्तो हात प्रस्थान गर्नुभयो, भनेकै हुँ कात्रोमा खल्ती सिलाउन मिल्दैन। आज रित्तो हात प्रस्थान गर्नुभयो मालिक, भनेकै हुँ कात्रोमा खल्ती सिलाउन मिल्दैन। फेरि पुरानै रूपमा फर्काउन मिल्दैन, म खरानी हुँ अझै डराउन मिल्दैन। धन्यवाद। हाम्रो एउटा साहित्यिक उसले चाहिँ कति धेरै कुराहरू एकै उसमा बोलिदिन्छ है। हामीले कुराकानी गरे भए यति कुराकानी गर्नलाई सायद 2-3 घन्टा लाग्थ्यो पनि होला, जति कुरा एउटा यो गजलले बोल्छ, कविताले बोल्छ। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ तारा पल्लवीजी र लोचनजीसँग। उहाँको केही कुराकानीहरू तपाईँले सुनिसक्नु भएको छ, सपनादेखि लिएर 1-2वटा रचनाहरू सुन्नुभयो। धेरै कुराकानीहरू अझ बाँकी छन्। हाम्रो समाजको परिवेश स्थिति अनि साहित्य क्षेत्रको भनौँ न कुराकानी, त्यसपछि व्यावसायिक क्षेत्रको कुराकानी, विद्यार्थी र एउटा शिक्षकको कुराकानी आज कुराकानी गरिरहेका छौँ तारा पल्लवीजी र लोचन जोशीजीसँग। लोचनजीको कविता सुन्यौँ, पल्लवीजीको गजल सुन्यौँ अघिल्लो हाम्रो आधा घन्टा जतिको पिरियडमा। यदि तपाईँले सुन्दै हुनुहुन्छ भने अब के गर्ने भनेर चाहिँ सोच्नु पर्दैन। दिनेश खबरको चाहिँ युट्युब च्यानलमा तपाईँले गएर यो कार्यक्रम फेरि सुरुदेखि सुन्न सक्नुहुन्छ र पेजमा पनि सुरक्षित हुन्छ, तपाईँले सुरुदेखि अन्तिमसम्म फेरि सुन्न सक्नुहुन्छ।
र तपाईँको पनि कुनै जिज्ञासा चासो उहाँहरूसँग राख्नुपर्ने केही प्रश्नहरू छ भने लाइभ कमेन्टमा पनि राख्न सक्नुहुन्छ। त्यहाँबाट पनि हामी तपाईँको त्यो प्रतिक्रिया अनि त्यो प्रश्न चाहिँ समेट्नेछौँ भने 091 410 216 को बाटोमा तपाईँले अन्तिमतिर चाहिँ 1-2वटा कल गर्नुभयो भने पक्कै पनि हामी कल लिन्छौँ नै। र ढिला नगरिकन फेरि हाम्रो विमर्श अगाडि बढाउन चाहन्छु। सबैलाई फेरि पनि स्वागत छ कार्यक्रममा। लोचनकै कविताबाट फेरि सुरु गरौँ होला, किनकि एकदम शक्तिशाली कविताहरू आइरहेछन् होइन। विस्फोट अघि हाम्रो अनौपचारिक कुराकानीमा भने जस्तै विस्फोट भए जस्तै गरेर चाहिँ एकदम समाजलाई चाहिएको जस्तै कविताहरू भइरहेछन्। त्यसैले सुरु गरौँ होला। एउटा मसान घाट शीर्षकको कविता छ होइन, त्यो सुनाउन चाहे मैले। चितामा लेटिएको मेरो शरीर अनि त्यसलाई ताकिरहेको म, चितामा लेटिएको शरीर अनि त्यसलाई ताकिरहेको म, मैले चिनेको म र म, मैले चिनेको म र मको अन्तर मैले तब बुझेँ जब हिजोसम्मका नातागोता सबै हराई म केवल एउटा लास बन्न पुगेछु। जब हाँस्ने र रुने बहाना बिलाइरहेथ्यो, जब दुखाइ र आनन्द के हो मेरो शरीर बिर्सिरहेथ्यो, जब चिताको आगो रन्किएर खरानी भइरहेथ्यो, तब मेरो शरीर अस्तित्व त्यागी अस्तित्व ग्रहण गरिरहेथ्यो, अस्तित्व त्यागी अस्तित्व ग्रहण गरिरहेथ्यो। तब पञ्चभौतिक शरीर त्याग गरी मेरो महाप्रस्थान भइरहेथ्यो। केही पलका लागि भए पनि आफूलाई चिन्ने, केही बेरका लागि भए पनि आफ्नासँग मिल्ने र सबै बोझबाट मुक्त हुने क्षण त मृत्यु नै रहेछ। आफ्ना पाप र पुण्यको नापतोल गर्न सकिने, आफ्ना सबै कर्मको प्रायश्चित गर्ने ठाउँ त मसान घाट नै रहेछ। कति भनौँ न शब्दहरू त्यही त भनिरहेको छु म। जस्तो म्याम तपाईँलाई यो जस्तो शब्दकै कुरा छ यहीबाट सुरु गरौँ होला। जस्तो यो कविता हुँदा तपाईँले पहिला हाम्रो छन्दमा पनि कविता लेख्नुहुन्थ्यो तपाईँ भनिसकेपछि अब यो क्षेत्र पनि कविताहरू त अब सुन्ने हेर्ने त भइ नै हाल्यो। त्यसैले यो शब्द छनौटको सवालमा के लाग्छ तपाईँलाई? यो विषयमा शब्द छनौटको सवाल चाहिँ कसरी बन्न पुग्छ? यो जस्तो उहाँको स्ट्रङ जस्तो देखियो, कसैको कमजोर हुन्छ तर भावनात्मक रूपमा कविता राम्रो बोलिरहेको पनि हुन्छ, कुनै ठाउँमा शब्द मात्रै पनि हुन्छन्, त्यही पनि हो कि क्या हो भन्ने किसिमको भनौँ न भ्रम छर्ने किसिमको स्थिति पनि निर्माण हुन्छ। यो शब्दकै खेल भनौँ न धेरै जसो। त्यसैले शब्दको उसमा चाहिँ शब्दलाई चाहिँ लिने सवाल, जस्तो शब्दलाई थुपार्ने सवाल, शब्दलाई मिलाउने सवाल, यी सबै कुराहरू का लागि शब्द चाहियो। शब्द खोज्ने प्रक्रियामा चाहिँ तपाईँलाई के लाग्छ, केले चाहिँ राहत दिन्छ, सहयोग गर्छ? शब्द मात्रै थुपारेर त कविता बन्दैन होइन। अब त्यो चाहिँ आफ्नै विशेषता हो। कसैले एकदम सरल शब्दमा पनि मिठो भाव बोक्नु भएको हुन्छ। जस्तो उदाहरणको लागि हाम्रो राष्ट्रकवि माधव घिमिरेका शब्दहरू जटिल हुँदैनन्, एकदम सरल हुन्छन् तर बहुत लोकप्रिय छन् तिनका उहाँका सबै रचनाहरू। अब लक्ष्मीप्रसाद देवकोटाको कुरा गर्नु भने उहाँको कविताहरू बुझ्नै गाह्रो हुन्छ होइन। उहाँको आफ्नो विशेषता हो कि त्यो भनेको। अब शब्दमा कसरी उतार्ने, कसरी त्यसलाई एक्सप्रेस गर्नेमा भर पर्छ। शब्द जटिल होस् वा सरल, त्यसको अर्थ वा त्यसकोमा मिठास हुनुपर्छ जस्तो मलाई लाग्छ। अध्ययनले कस्तो प्रभाव पार्छ? अध्ययनले चाहिँ शब्दमा एकदम अध्ययन गर्ने बानीले चाहिँ शब्दहरूमा चाहिँ परिष्कृत शब्दहरू हुँदै आउँदै जान्छन्। क्या कविताहरू परिष्कृत बन्नुको कारण त्यसमा शब्द चयनले नै कवितालाई वा कुनै पनि रचनालाई मिठो बनाउने हो। शब्द चयन भन्नुको यो अर्थ होइन कि एकदम अप्ठ्यारा डिक्सनरीमा खोज्नुपर्ने शब्दहरू हुनुपर्छ भन्ने होइन, तर शब्दले सही ठाउँमा सही शब्दको उपयोग चाहिँ अध्ययन र साधनाले नै हो मान्छेलाई त्यो गराउने। लोचनलाई कस्तो लाग्छ यो अध्ययनको सवालमा? किनकि यो त्यत्तिकै त यो कुराहरू जस्तो भनौँ न आउँदैन। जस्तो शब्दहरूकै सवालमा पनि विद्यालयमा एक किसिमको सिकाइन्छ होइन, परिवारमा त्यो समाजको परिवेश एक किसिमको हुन्छ र फेरि यो तेस्रो भनौँ न पाटो जस्तो कि अध्ययनलाई चाहिँ हेऱ्यो भने यो तरिकाले हेऱ्यो भने एउटा स्कुल छ आफ्नो किसिमले त्यो कोर्समा भएको कुरा र जुन सोसाइटीमा स्कुल छ त्यही सोसाइटीको छाप एक किसिमको रहन्छ। फेरि पारिवारिक रूपमा जुन परिवेशबाट हुर्किएर आइएको छ त्यसको प्रभाव रहन्छ। फेरि अर्को चाहिँ अब भनेको
अध्ययन पुस्तकहरूकै सवाल हो। यो सवालमा चाहिँ के लाग्छ? शब्द चयनहरूमा चाहिँ अध्ययनले एकदमै फरक पार्छ। अघि म्यामले भनि नै हाल्नुभयो होइन शब्द चयनको विषयमा। अनि त्यसपछि वरिपरिको माहौल कस्तो छ त, कस्तो माहौलमा हुर्किरहेको छौँ होइन, कस्तो माहौलमा हाम्रो दिनचर्या कस्तो माहौलमा चलिरहेको छ। अनि त्यसपछि मैले अघि पनि भने म बाबासँगै धेरै हुन्छु होइन। बाबासँग घुम्दाखेरि बाबाको कामहरूमा गर्दाखेरि होइन, अरू कतै बाबासँगै जाँदाखेरि धेरै मान्छेहरूसँग भेट हुन्छ कि, धेरै किसिमका मान्छेहरूसँग होइन, एकदमै महान महान व्यक्तिहरूसँग पनि भेट हुने मौका मिलेको छ होइन। उहाँहरूबाट पनि केही सिकिन्छ है। कस्तो हुन्छ कि कुनै अब महान व्यक्तित्वहरू कसरी चिनिन्छन् कि उहाँले बोल्दाखेरि पनि बोल्ने शैली र उहाँहरूले बोल्दाखेरि प्रयोग गर्ने शब्दहरू पनि होइन, कसैलाई गाली नै गर्न लागेको भए पनि एकदमै सभ्य भाषामा त्यो मान्छेले बोलिसकेको हुन्छ अनि बल्ल बुझ्छ यसले त मलाई गाली गरेको रहेछ भन्ने बुझ्छ होइन। त्यस्तो शब्दहरू प्रयोग हुन्छ होइन, त्यो बोल्ने शैली नै त्यस्तो हुन्छ होइन। त्यो शब्दकै खेल हो। त्यसैले शब्द छनौटमा शब्द चयनमा चाहिँ कस्तो गरिरहेछ मान्छेले, उसको आफ्नो व्यक्तित्वलाई पनि त्यही किसिमले अगाडि बढाइरहेछ भन्न मिल्यो। जस्तो पारिवारिक पृष्ठभूमिको कुरा अघि उहाँको चाहिँ हामीले बुझ्यौँ म्यामको चाहिँ, तपाईँको जस्तो लोचनजीको चाहिँ हामीले सुनेनौँ है, त्यो हुनाले चाहिँ थोरै तपाईँको पनि जानकारी गरायो। पारिवारिक पृष्ठभूमि हेर्दाखेरि अब सानैदेखि अब मेरो पारिवारिक एकदमै पारम्परिक पृष्ठभूमि छ होइन। अनि त्यसपछि मेरो अब म्यामले अघि भन्नुभयो वैदिक कुराहरूतिर रुचि बढी छ। त्यो चाहिँ अब सबै नै घरमा अब कस्तो छ कि घरमा सबै नै त्यस्तै हुन्छ। अब सानैबाट अब बाजेले नै मलाई अलिकति त्यो वैदिक कुराहरूतिर गर्ने होइन, पूजापाठका कुराहरू सिकाउनु भयो होइन। अनि त्यसपछि अब अलिकति राजनीतिक पृष्ठभूमि पनि छ होइन, हजुरलाई थाहा नै छ। अब अलिकति राजनीतितिर पनि हुनुहुन्छ घर परिवारका होइन। पक्कै पनि सबै कुराको समिश्रित छ। जस्तो म्याम उहाँको सपनाको कुराकानी गरिसकेका छौँ हामीले। अब तपाईँको पनि केही एउटा यो चिज चाहिँ गर्न पाए हुन्थ्यो भन्ने छ अहिले चाहिँ? पहिलाको हुन त त्यो किसिमको त्यो तपाईँको जुन लोचनको उमेरमा त त्यो किसिमको सामाजिक परिवेश नै थिएन भन्ने कुरा भयो। तर अहिले जस्तो काम गरिरहनु भएको छ, अनुभव छ, सिकिरहनु भएको छ, किनकि पढाउनु भन्ने पनि एक किसिमले चाहिँ नयाँ नयाँ कुराको एक्सपेरिमेन्ट गर्दै सिक्ने नै हो भनेपछि अब चाहिँ लाइफको चाहिँ भनौँ न एउटा एकचोटि त अब भनौँ उत्तरार्धमा पुग्नुपर्छ लाइफको, त्यो पिरियडसम्म चाहिँ यो कुरा चाहिँ एचिभमेन्ट गर्छु भन्ने त्यस्तो केही छ सपना? अब मेरो रुचिको कुरा गर्ने हो भने मेरो गजल नै हो। गजल सुन्न, गजल लेख्न, गजल वाचन गर्न नै मलाई मनपर्छ। अब यसैमा यही गरेर मैले जीवनयापन गर्छु भन्नु चाहिँ अहिले मूर्खता नै हो होइन, नेपालको परिवेशमा चाहिँ होइन। यो मेरो रुचिको विषय भयो, यो मेरो पेसा त यसलाई बनाउन सकिँदैन होइन। यसलाई चाहिँ निरन्तरता दिएर अनि सँगै मेरो अर्को जो मैले स्कुल हामीले सुरु गरेका छौँ अहिले धनगढीमा गृह एकाडेमी भनेर हामीले सञ्चालनमा ल्याएका छौँ। त्यो स्कुललाई एउटा हाइट्समा पुगाउने मेरो एउटा अर्को लक्ष्य छ। यसलाई सँगै लैजाने कि स्कुल मेरो रुचि शिक्षण पेसा रुचि पनि साथै यसैले अगाडि बढायो भने हाम्रो चाहिँ अहिले स्कुलमा सोसाइटीमा हामीले यो राम्रो शिक्षा दिन सक्नु पनि सही समयमा बच्चालाई सही शिक्षा दिनु अहिले हाम्रो उद्देश्य छ। हामी पढाउने भन्दा पनि अहिले सिकाइतिर बढी हामीहरू उन्मुख छौँ। बच्चालाई सिकाउने कसरी भन्ने कुरामा हामी लागेका छौँ अनि स्कुललाई नै अगाडि बढाउने हाम्रो छ। अब हाम्रो स्कुलले के दिइरहेको छ भन्दा पनि मैले लोचनले भन्यो भने अझ राम्रो हुन्छ होइन। ग्ली एकाडेमीले के दिइरहेको छ अहिले धनगढीमा कस्तो छ र किन चयन गर्ने ग्ली एकाडेमी भनेपछि मैले अलिकति लोचन यो दुईटै पाटोमा ग्लीलाई किन चयन गर्ने र त्यसलाई हाइटमा पुगाउने मेरो अर्को लक्ष्य हो। यो पक्कै पनि लोचनजीबाट अन्तिमतिर सुनौ होला पनि ग्लीको चाहिँ राम्रो पाटो चाहिँ के छ, थोरै सुधार गर्नुपर्ने पाटोहरू चाहिँ के छ अब एउटा विद्यार्थीको नाताले भन्ला नै। त्यसैले जस्तो समाजको कुरा पनि गरौँ होला किनकि यही समाजमा छौँ हामी। अहिले जो पढाइको कुराकानी आयो जस्तो अहिलेको भनौँ न नयाँ मान्छेहरू अर्थात् जो भोलिका भविष्यका कर्णधार उनीहरूको त जब भनेको स्कुल हो। स्कुलमा जस्तो किसिमको शिक्षा पायो त्यस्तै किसिमले पछि उहाँहरूले पनि समाजलाई अगाडि डोर्याउने हो र परिवारमा अनि त्यसपछि समाजमा जुन हिसाबले उमाथि व्यवहार भइरहेछ भोलि उसले पनि त्यही किसिमले चाहिँ समाजलाई बुझ्ने हो र अगाडि बढाउने हो भनेपछि त यो विषयमा चाहिँ थोरै चिन्तन जरुरी हुन्छ हरेक तबकाको। त्यसैले यहाँ हामी भनौँ न उमेरको हिसाबले सम्मिश्रित छौँ, कोही 20-21को छौँ, कोही 15-16को छौँ अनि त्यसपछि अब भनौँ कोहीले चाहिँ अब 30-32 वर्षको उमेर क्रस गरिसकेका छौँ भनेपछि
त्यसैले यो तिनटैको उसमा बुझ्दाखेरिमा बुझाइको सवालमा मेरो त आफ्नो छँदै छ। म तपाईँकोबाट बुझ्न चाहे यो अहिलेको जो हाम्रो समाज छ यसलाई चाहिँ कुन तरिकाले बुझिरहनु भएको छ? यो केही हाम्रो प्रोग्रेसिभतिर अगाडि बढिरहेछौँ कि होइन, केही अझै यो जति हुनुपर्ने हो त्यति छैन कि कस्तो लाग्छ? अब समाज आर्थिक उन्नतिको हिसाबले त अगाडि नै बढेको देखिन्छ होइन। अब शिक्षा प्रविधि हरेक क्षेत्रमा अगाडि बढेको देखिन्छ। तर अहिलेको जेनेरेसनमा यो संस्कार परम्परा भन्ने कुरा चाहिँ अलिकति मिसिन्छ होइन। अब आर्थिक रूपले सबल हुनु मात्रै विकास हो भने विकसित छ समाज पक्कै पनि, तर त्यसका साथसाथै बच्चाहरूमा संस्कृतिको विकास, आफ्नो कुरालाई जोगाउने जो एउटा संस्कार हुन्छ त्यसको विकास हुनु चाहिँ जरुरी छ। अनि हामी इङ्ग्लिस एजुकेसनको कुरा गर्छौँ। इङ्ग्लिस एजुकेसन आवश्यक छ, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहुँच बनाउन एकदम जरुरी छ। त्यसको सँगसँगै आफ्नो भाषा संस्कृति आफ्ना संस्कारहरूलाई नबिर्सिने किसिमको शिक्षा पद्धति चाहिँ ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ कमी देखेको छु धेरै ठाउँहरूमा जाँदाखेरि। आफ्नो बच्चाले इङ्ग्लिस बोलिदियो भने आई नोज देखाइदियो भने खुसी हुने गार्जियनहरू हुनुहुन्छ होइन। त्यो बच्चालाई नेपाली चाहिँ पछि गुरुआमाले लेखेर सिकाउनु पर्ने हुन्छ कि नोज भनेको नाक हो भनेर पछि सिक्छ कि बच्चाले, त्यो चाहिँ नहोस् भन्ने नै। भनेपछि लोचनलाई चाहिँ कस्तो लाग्छ? जस्तो अहिलेको परिवेश एउटा किसिमले सहज लाग्छ अहिलेको रूपमा मैले बुझेको भनेको अहिलेको समाज होइन, म्यामले भनिहाल्नु आर्थिक हिसाबले अगाडि नै बढिरहेको छ होइन। आर्थिक रूपले प्राविधिक रूपले अगाडि नै बढिरहेको छ। तर त्यो मात्रै विकास होइन होइन। विकास अब आफ्नो भित्रबाट नै विकास हुनु पर्यो होइन। मान्छे पनि विकसित हुनु पर्यो नि, समाज मात्रै विकसित भएर हुँदैन, मान्छे आफै पनि विकसित हुनु पर्यो। अनि त्यस अहिलेको विषयमा मलाई के लाग्छ कि हामीहरू आधुनिकीकरणको नाममा पश्चिमीकरण भइरहेका छौँ होइन। हामीले उतातिरको राम्रो कुरालाई लिन सकेनौँ है। उतातिरको अब उसरी भनेर सामान्य भाषामा भन्नुपर्दा उतातिरको हामीले फ्यासन मात्रै लिन सक्यौँ होइन, उताको राम्रो गुणहरू लिन सकेनौँ होइन। अब हामीसँग सबै चिज छ कि, हाम्रो परम्पराहरूदेखि लिएर होइन, हाम्रो सबै कुराहरू हामीसँग सबै चिज छ। अझै पनि हामीले आफूले चिन्न सकेको छैनौँ कि कस्तुरी मृग जस्तै भएका छौँ हामीहरू होइन। पक्कै पनि लोचन अब लगभग अन्तिमतिर छौँ। गिलीको विषयमा थोरै कुराकानी गरौँ। गिली चाहिँ किन हुन त अब त्यो परिवारले त्यो किसिमले पहिला त ल बच्चामा त भयो, तर ठुलो भइसकेपछि पछि स्कुल चेन्ज गर्ने त्यो किसिमको हुन्छ। अझैसम्म पनि पढिरहनु भएको छ भन्नुको मतलब केही न केही त देखेरै, अर्थात् आफूले पनि बुझ्ने भइसकेपछि त आफूलाई पनि लाग्छ यो चाहिँ राम्रो बाटो छ मेरो स्कुलको भन्ने। त्यो चाहिँ के लाग्छ गिलीमा चाहिँ किन एउटा भनौँ न अब नयाँ बच्चा यदि पढ्न चाह्यो त्यता भनेपछि, अर्थात् नयाँ तपाईँकै उमेरको कसैले फेरि पढ्न खोजिरहेछ त्यहाँ भनेपछि उसले चाहिँ किन गिली चुज गर्ने के लाग्छ? अब गिली चुज गर्नुपर्ने कारणहरू त होइन, अब सुरुबाट नै गिलीमा लाग्यो पछि अब कस्तो हुँदो रहेछ कि बिचमा अब कस्तो छ कि गिलीबाट निस्केको प्रडक्टहरू पनि हेऱ्यौँ हामीले होइन, एकदमै ठुलो स्तरमा पुग्नु भएको छ होइन। अनि त्यसपछि यहाँको शिक्षकहरू पनि एकदमै राम्रो हुनुहुन्छ होइन, पढाउने तरिका पढाउने शैलीहरू। अनि त्यसपछि अर्को कुरा भनेको मैले बुझेको भनेको यता किताबी ज्ञान बाहेकको अरू ज्ञानहरूमा पनि होइन विद्यार्थीको क्षमता कस्तो छ त्यसमा पनि ध्यान दिइन्छ होइन। पूर्ण रूपमा त्यो रटन्त विद्या होइन एकदमै किताबी किडा जस्तो त्यस्तो गराइँदैन। सबैभन्दा राम्रो बाटो भनेको गिलीको होइन। अनि त्यसपछि म्यामहरू तपाईँहरू पनि यही चाहनुहुन्थ्यो कि लोचनजीले भने जस्तै कि फरक चाहिरहनु भएको छ परिवेश त्यो भएर? त्यही हामीले पनि त्यही नै चाहेको, किताबबाट जस्ताको तसै पढेर सुनाउने त्यो शिक्षा पद्धति हामीले चाहेको होइन। हामीलाई बच्चालाई जीवनयापनको लागि नहुने कुराहरूको सिकाइ कि पढाइ भन्दा पनि हामीले सिकाइमा बढी फोकस गरेका छौँ र त्यो हामीले गरेका पनि छौँ होइन। जस्तो कि लोचनले भनिसकेका छ होइन, त्यो अब किताबमा त सबै ठाउँमा त्यही हुने हो नि, एउटै कुराहरू करिकुलममा मात्रै नगएर उसलाई आफ्नो जीवनको लागि चाहिने जस्तै बोल्ने शैली, सुन्न सक्ने, आफ्नो कुराहरू भन्न सक्ने अनि केही एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ हामीले फोकस बढी गरिरहेछौँ। जस्तै एउटा कपोकल्पित प्रश्न जस्तै गरेँ मैले, थोरै रमाइलो पनि होस् अन्तिममा भनेर पनि र एक किसिमको बुझाइलाई पनि यसले देखाउँछ। जस्तो म्यामको ठाउँमा लोचन भइदिया हो के गर्ने भन्ने सोच्थेँ, कहिले काहीँ लाग्छ कि लाग्दैन स्कुलहरूको जाँदा यताउता गर्दा? म्यामको ठाउँमा म भइदिएको भए त अब के भन्न अब केही छैन ठ्याक्कै अब त्यो उनै फरक भइहाल्यो होइन। अब
ल त्यो छोडिदिउँ ल, जे भए पनि त्यो किसिमले अहिले ट्याक्कै गर्न सकिएन। जस्तो पोलिटिकली रूपमा कुराकानी गर्दाखेरिमा धनगढीको ल आफै मेयर भइदियो भए चाहिँ म धनगढीको मेयर भइदिएको भए अहिलेको हिसाबमा त अब अहिले हेर्दाखेरि के गर्नुहुन्थ्यो ल? एक दिनको लागि आउनुभयो भने एक दिनमा त केही पनि गर्न सकिँदैन होइन, त्यो त अब पुरै नै उ भइहाल्यो। अब म धनगढीको मेयर भइदिएको भए अहिलेको हिसाबमा चाहिँ एकदमै जरुरी भनेको यता के भइरहेछ, प्लानहरू त बनिरहेछ होइन, एकदमै ठुलो ठुलोहरू बनिरहेछ, तर त्यसले ल्याउन सक्ने कन्सिक्वेन्सेसहरू के हुन्छ त्यसमा ध्यान नदिएर नै ठुलो ठुलो विकासको कामहरू त प्लानहरू बन्छ, योजनाहरू बन्छ, तर त्यसलाई ल्याउँदाखेरि त्यसले के कन्सिक्वेन्सेसहरू ल्याउँछ त होइन, त्यसको नेगेटिभ पार्टहरूमा बढी ध्यान दिँदैन। अहिले हामीले हेऱ्यौँ नि यो सिस्टमले गर्दा डुबानको समस्याहरू कति बढिरहेको छ, त्यो त पहिला नै ध्यान दिनुपर्ने कुराहरू थियो नि, यो ठाउँमा यस्तो गर्दा यो ठाउँमा डुबान आउन सक्छ। हामीसँग त्यो रिसोर्स नभएको पनि होइन होइन, रिसोर्स थियो हामीसँग होइन, एकदमै इन्जिनियरहरू पनि त्यत्रो ठुलो प्लान बनेको थियो है, एकदमै दक्ष इन्जिनियरहरूले नै बनाएको हो होइन। अनि त्यसपछि यो कुराहरूमा अलिकति काम गर्दै ध्यान दिन्थे। कविहरूकै कुराकानी गरौँ, नवराज पराजुलीको उसको लागि चाहिँ ल एक दिन तपाईँ नवराज पराजुलीमा जे छ त्यो एकै दिनको लागि चाहिँ तपाईँमा आउने भयो भनेपछि चाहिँ के गर्नुहुन्थ्यो? किनकि तपाईँको कविता नवराज पराजुलीले पढिसकेपछि फरक किसिमको भनौँ न अर्को धार समायो भनेपछि तपाईँलाई आफैले पनि महत्त्वपूर्ण लाग्यो होला। त्यसको लागि भएको भए त मैले अहिलेसम्म जति पनि कविताहरू तयार पारेको छु नि वाचन शैली नै हो। नवराज पराजुलीको कविता पनि एकदमै राम्रो हुन्छ होइन, अब त्यसमा सुनमा सुगन्ध छ अरे चाहिँ वाचन शैलीले पनि एकदमै राम्रो बनाइदिन्छ कि। म्याम हामी एकचोटि थोरै किनकि लोचनको उमेरतिर जाउँ, अहिलेकै यही परिवेशमा पढ्न पाइदिया भए, लोचनको जसरी पछाडि बसेर तपाईँलाई अगाडि पढाइदिने कोही भइदिया भए, त्यो वातावरण फेरि त्यो बेला जानु पर्यो भनेपछि चाहिँ कुन चाहिँ बाटो चाहिँ चेन्ज गर्नुहुन्थ्यो अहिले आएमध्येको? ओहो त्यस्तो त्यो ठाउँमा फर्किन पाए, लोचनको उमेरमा म भइदिएको भए, अहिले म विद्यार्थी भइदिएको भए म धेरै अपर्च्युनिटी पाउँथेँ जस्तो लाग्छ। कुन बाटोतिर जान्थेँ भन्दा म कलातिर नै जान्थेँ होला। म यो डक्टर इन्जिनियर भन्ने मेरो दिमागमा कहिले पनि आएन होइन, त्यो नै ठुलो भन्ने पनि होइन। म सोसलको विद्यार्थी हुँ, म बच्चालाई पनि त्यही सिकाउँछु, कुनै पनि पेसा ठुलो सानो हुन्न भन्ने सिकाउँछु। र म चाहिँ कला क्षेत्रतिरै जान्थेँ होला र मलाई यो आर्ट पेन्टिङतिर पनि रुचि छ होइन। अब त्यही अहिले भएको परिवारले पनि बुझ्थ्यो होला यतातिर रुचि छ भनेर होइन, यो पेसा पनि अँगाल्न सकिन्छ भने उहाँले पनि बुझ्नुहुन्थ्यो होला। र म जुनसुकै क्षेत्र होस् कलाकै क्षेत्र रोज्थेँ होला म चाहिँ। तर म त्यति बेलाको भन्दा अहिले चाहिँ अलि राम्रो विद्यार्थी हुन्थ्यो कि टिचरहरूको प्यारो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। त्यतिखेर कस्तो थियो भने उसमा पढाइ बाहेक अरू कुरा केही छ भने बिग्रेको भनेर मानिने होइन, पढ्नमा ध्यान छैन भनेर रिसाउने, अनि त्यो माहौल पाइने कि मैले जो अहिलेका विद्यार्थीले जो टिचरबाट जो पाउँछ नि त्यो मैले पटक्कै पाएको छैन। त्यो चाहिँ मलाई एकदम कमी चाहिँ सधैँ खल्छ कि त्यो। मैले कक्षा 9-10सम्म पढ्दासम्म पनि म ऐश्वर्य विद्यालयमा पढेको हुँ, पछि गएर ठुलो भएर त्यहाँ पनि मैले त्यो चाहिँ पटक्कै पाएन। मैले त्यो माया यो गर्नुपर्छ, यो के भन्छन् इन्करेज गर्ने भन्ने मैले त्यो चाहिँ भेटिनँ। त्यो चाहिँ कमी सधैँभरि खल्छ। अहिले भएको भए म त्यो पाउँथेँ होला जस्तो लाग्छ। जादुको छडी हातमा आयो, समाजको ल यो कुरा चाहिँ चेन्ज, जे कुरा पनि चेन्ज गर्न सक्छ तर एउटै कुरा मात्रै चेन्ज गर्न सक्छ भन्ने किसिमको भ्रष्टाचार, मान्छेमा भ्रष्टाचार गर्ने मेन्टालिटी चाहिँ पुरै डिलिट गरिदिन्थ्यो एकैछिनमा। जादुको छडी भन्दै सम्भव थियो हुन्थ्यो त्यही भन्न खोजिरहेको थिएँ। सेकेन्डमा मलाई मेरो आवाज चाहिँ राम्रो भइदियो आवाज राम्रो गाउँथेँ होला, आफ्नो गजलहरू वाचन गर्थेँ होला जस्तो लाग्छ, गाउँथेँ होला जस्तो लाग्छ। यो रमाइलो कुराकानी पनि गऱ्यौँ। जस्तो अब अन्तिमतिर छौँ, धेरै कुराहरू छुट्टे पनि होलान्, केही भन्नै खोजिरहेको कुराहरू थियो। अन्तिममा लोचनजीको एउटा कविता अझ फेरि सुन्छौँ नै लिएर आउनु भएको छ भनेपछि पक्कै पनि ल त्यो अन्तिमतिर सुनौला नै। जस्तो म्याम केही त्यस्तो छुटेको छन् भन्नै पर्ने कुराहरू छन् र हामीले त्यो कुरामा चाहिँ पुग्नै पर्थ्यो भन्ने छ कि? मैले धेरै बोल्न त मिल्दैन यो विषयमा। अहिले जो यो गजलको बिचमा जो विवादहरू भइरहेका छन्, गजल स्वतन्त्र नै हुनुपर्छ भन्ने एउटा पक्ष छ भने होइन गजल छन्दमा लेख्नुपर्छ, गजल लयमा लेख्नुपर्छ भन्ने एउटा अर्को पक्ष छ। मलाई लाग्छ गजललाई गजल मात्रै हुन दिउँ कि, गजललाई यो नै हुनुपर्छ, यो मेरो पेसा हो, यतिजना यो मेरो ग्रुपमा आऊ
तिमीहरू यसरी लेख भन्ने जो यो भइरहेको छ त्यो चाहिँ गलत भइरहेछ जस्तो मलाई लाग्छ। गजल भनेर लेखेका हौँ, गजल नै लेखौँ, छन्दमा लेखौँ, स्वतन्त्र लेखौँ, लयमा लेखौँ, जसले जस्तो सक्नुहुन्छ त्यही लेखौँ, गजल लेखौँ, लेख्नेलाई लेख्न दिउँ भन्ने मलाई लाग्छ। यो भित्र राजनीति नगरौँ, त्यो नियन्त्रणमा नलिन खोजौँ, कोही व्यक्ति नियन्त्रणमा लिन नखोजौँ होइन, आफ्नो कसैले व्यक्तिगत सम्पत्तिको रूपमा यसलाई चाहिँ नचलाऊँ भन्ने लाग्छ। गजल यो साहित्य क्षेत्र भनेको सबैको हो, जसले पनि कलम चलाउन पायो। बरु कसैको केही छ भने एकअर्काले गरेर बरु सुझाव दिउँ, यसो गर भनेर सल्लाह दिउँ, सुधार्ने कोसिस गरौँ। यो यहीमा लेख्नुपर्छ र यो मैले लेखेको भन्दा बाहेक गजल होइन भन्ने जो यो प्रतिक्रिया आउँछ, यसमा चाहिँ नि यो चाहिँ एकदम चित्त गलत भइरहेछ, यसमा सुधार गरौँ भन्ने त्यसको आग्रह नै एकदम आग्रह। लोचनजी कविता सुनौ त्यसपछि। द सेल्फलेस सेल्फिस भन्ने छ होइन टपिक यसको, भनेर चाहिँ स्वार्थ रहित स्वार्थी होइन, स्वार्थ रहित स्वार्थी। द सन राइजेस फर मी, द स्टार्स ट्विङ्कल फर मी, द डिभाइन बडिज revolve around me. The sound of the silence, ocean within a drop, the brightness of the dark, all these impossibilities I experience every moment. My speeches and the words, my blessings and the curse, my prayers and the sins, all I do for me but not for myself. What I do is for me but not for myself. What I think is not for my thought, but it's always me talking to myself about myself. Well, I am the selfless selfish. Wow. इङ्ग्लिसमा पनि त्यतिकै शब्दहरू हेर्नु न कति वेटेड खोजिरहेछन्। धेरै राम्रो भविष्य देखिरहेछौँ है, अगाडि बढ्नुहोस्, शुभकामना छ। र केही त्यस्तो अन्तिममा छुटेको जस्तो म यो चाहिँ भन्थेँ भन्ने लागेको छ केही त्यस्तो विषय तपाईँहरूलाई भनेको मैले? छुटेको जस्तो त अब केही म भन्ने थिएँ यो विषय चाहिँ भन्ने यो आजको अन्तर्वार्ता चाहिँ कति हो लोचनजी? मेरो पहिलो नै कन्फिडेन्ट लेभल एकदम हाई देखिरहेको थिएँ, त्यसैले चाहिँ मैले यो सोधेँ। पहिलो नै हो, पहिलोचोटि नै हो। हस्, अन्तिममा छौँ, समय उपलब्ध गराइदिनु भयो। केही रमाइलो कुराकानी पनि भयो, केही कपोकल्पित कुराकानीहरू भए, केही चाहिँ वास्तविकतामा आधारित कुराकानी भए, एक दुईवटा गजलहरू अनि त्यसपछि कविताहरू सुन्यौँ। सायद श्रोता दर्शकहरूलाई न्याय गऱ्यौँ जस्तो लागिरहेछ र आगामी दिनको शुभकामना भन्दै आजको कार्यक्रमबाट नै छुट्टिनुपर्छ। धन्यवाद। धन्यवाद दिनेश एफएम परिवारलाई र प्रस्तुता भाइलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ गजलकार, त्यसै गरेर चाहिँ गिलीका फाउन्डर तथा भाइस प्रिन्सिपल तारा पल्लवीजी र कवि विद्यार्थी लोचन जोशीजीसँग। उहाँहरूसँग गरेको यो विमर्श तपाईँहरूलाई के कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गरे। पक्कै पनि तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रिया आयो भने हामी त्यही अनुसार अगाडि बढ्नेछौँ यो अनुरोध गरेँ। अहिलेसम्म हामीलाई पनि हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र फोन कलहरू मैले भनिसकेकै थिएँ, अन्तिमतिर तपाईँको आयो भने लिनेछु, पक्कै पनि आएन। सायद हामीले आफ्नो जिज्ञासाहरूबाट भनौँ न, मैले गरेका प्रश्नहरूबाट तपाईँहरूको जिज्ञासा मेटियो होला भन्ने मैले विश्वास लिएँ। यसको लागि तपाईँहरूको जुन अहिले हामीलाई सुनेर एक किसिमको भनौँ न सिप अर्थात् अनुसरण गर्नुपर्ने कुराहरू लिनुभयो होला भन्ने एउटा किसिमको आफूभित्र विश्वास राख्दै आजको कार्यक्रमबाट भने मैले पनि बिदा माग्नुपर्छ। हाम्रो प्रविधिबाट हामीलाई साथ दिनुहुने कल्पनाजी र छोटोजी दुवैजनालाई आभार प्रकट गर्दै भोलि फेरि आउने बाचा गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भने बिदा माग्छु। हस्, नमस्कार।